नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्विरोध सहित 14 पालिकाको नतिजा सार्वजनिक। एमाले 6 ठाउँमा विजयी हुँदा कांग्रेस 4 स्थानमा निर्वाचित। अग्रतामा भने कांग्रेसको छलाङ। 752 स्थानीय तहमध्ये 70% मतगणना सुरु। देशैभर कांग्रेस पहिलो हुने संकेत। देशका ठूला शहरमा भने स्वतन्त्र उम्मेद्वारहरूको अग्रता। विवाद र झडपका कारण स्थगित भएका 44वटा मतदान केन्द्रमा पुनः मतदानको मिति तोक्ने तयारी। आफ्नै आकलनभन्दा कम मत खसेको आयोगको भनाई। भारतको दिल्लीमा भएको आगलागीमा परि कम्तीमा 27 जनाको ज्यान गयो। 12 जना घाइते। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। नेपाली महिला टोलीले जेठ 2 गते आइतबार युगाण्डासँग 2020 श्रृङ्खला खेल्ने। श्रृङ्खला प्रतिस्पर्धात्मक हुने प्रशिक्षक टमाटाको अनुमान। अब समाचार विस्तारमा। पालिका चुनावमा निर्विरोध भएका सहित 13 पालिकाको नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार अध्यक्षमा एमाले 6, कांग्रेसले 4 र नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले 2-2 ठाउँमा जित हासिल गरेका छन्। समग्रमा हेर्दा नेपाली कांग्रेसले देशका अधिकांश स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले पछि पछ्याउँदैछ। माओवादी केन्द्र तेस्रो स्थानमा रहेर अग्रता लिइरहँदा जनता समाजवादी पार्टी जसपा चौथो शक्तिको रूपमा अग्रता लिइरहेको छ। दोस्रो कार्यकालका लागि भएको स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले अग्रता लिइरहेको छ। 752 स्थानीय तह मध्ये 70% स्थानीय तहमा मतगणना सुरु भइसकेको छ। ती मध्ये सबैभन्दा बढी नेतृत्वमा कांग्रेसका उम्मेद्वारहरूले लिड गरिरहेको देखिएको हो। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मत परिणामहरू धमाधम आइरहेको छ। हाल मतगणना भइरहेको स्थानीय तहको मत परिणामलाई हेर्दा पहिलो दल नेपाली कांग्रेस बन्ने देखिन्छ। 753 स्थानीय तह मध्ये अहिले 70% भन्दा बढी स्थानीय तहमा धमाधम मतगणना भइरहेको छ। हालसम्म नेकपा एमाले 6 वटा स्थानीय तहमा जित हासिल गरेको छ भने नेपाली कांग्रेसले 5 स्थानमा, माओवादी केन्द्रले 1 र एकीकृत समाजवादीले 2 स्थानमा विजयी हासिल गरेको छ। तर अग्रताको संख्यालाई हेर्ने हो भने 202 स्थानमा नेपाली कांग्रेस अगाडि छ। नेकपा एमाले 139 स्थानीय तहमा अग्रता कायम गरेको छ। नेकपा माओवादी केन्द्रले 72 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादी पार्टीले जम्मा 9 स्थानमा अग्रता लिएको छ। जसपाको अग्रता 7 स्थानमा सीमित छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपाले महानगर सहित केही स्थानीय तहमा गठबन्धन गरेको छ। नत्र अधिकांश स्थानीय तहमा एक्लै चुनावी मैदानमा उत्रिएको यी दलहरूको प्रारम्भिक आँकडा पहिलो स्थानमा कांग्रेस, दोस्रो स्थानमा एमाले, तेस्रो स्थानमा माओवादी केन्द्र आउने देखिन्छ। त्यसपछि जसपा, लोसपा, एकीकृत समाजवादी, राप्रपा पार्टी रहने मतपरिणामको प्रारम्भिक मतपरिणामले संकेत गर्दछ। काठमाडौँ महानगरपालिकामा गठबन्धनमा दल र एमालेलाई समेत मात खुवाउँदै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अग्रस्थानमा देखिएका छन्। उनले कांग्रेस र एमालेको गढ मानिने काठमाडौँ महानगरमा सबै उम्मेद्वार भन्दा बढी मतले अगाडि छन्। सम्भवतः बालेन्द्रको यो मत परिणाम बौद्धिक तहले अपेक्षा गरेको भन्दा बाहिरको मत परिणाम हो। यद्यपि 3 लाखको हाराहारीमा मतदाता रहेको काठमाडौँ महानगरमा 1000 मत गन्दा आएको मत परिणामलाई आधार मान्न कठिन हुन्छ। उता भरतपुर महानगरपालिकामा पनि गठबन्धनका उम्मेद्वार रेणु दाहाललाई विपक्षी एमालेको उम्मेद्वार विजय सुवेदीले पछि पारेका छन्। विराटनगरमा गठबन्धनबाट उम्मेद्वार बनेको कांग्रेसले अग्रता कायम राखेको छ भने वीरगञ्ज महानगरपालिकामा जसपाबाट मेयर पदका उम्मेद्वारलाई गठबन्धनमा रहेका दलहरूले सहयोग गरेको छ। निर्वाचन जित्नकै लागि गठबन्धन गरिएको महानगरहरूमा अनपेक्षित मत परिणाम देखिन्छ। बरु महानगर, उपमहानगर र नगरपालिका रहेका ठूला सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले निकै राम्रो मत ल्याएको देखिन्छ।
सुरुवाती मत परिणाम विश्लेषणको एउटा आधार मात्रै हो। समग्र स्थानीय तहको स्पष्ट आकृति पाउनका लागि अझै केही घण्टाको मत परिणाम कुर्नुपर्ने हुन्छ। तथापि स्थानीय तहको प्रारम्भिक मत परिणाम हेर्दा मूल राजनीतिक व्यवस्थामा रहेका राजनीतिक दलहरूप्रति जनताको खास रुचि देखिएको छैन। उत्साहजनक मत नखस्दा यो आकलनलाई बल पुर्याएको छ। यद्यपि अबको 5 वर्ष स्थानीय तहमा नेपाली काङ्ग्रेस र एमालेकै बोलवाला रहने अनुमानलाई भने नकार्न सकिन्न। पालिकामा बाहेक स्थानीय तहको निर्वाचन 2079 सम्पन्न भएको छ। शुक्रबार मतदान प्रक्रिया सकिएसँगै देशैभर चुनावको मतपरिणाम आउने क्रम जारी छ। देशैभर एकसाथ सम्पन्न स्थानीय तहको निर्वाचन कति सफल रह्यो त? एक रिपोर्ट। कतै प्रचण्ड गर्मी त कतै मौसमी झरी, दुवैको व्यवस्था गर्दै आम मतदाताले मतदान गरे। आशा र उत्साहका साथ आम मतदाता मतदान प्रक्रियामा सहभागी भए। राज्यको नजरअन्दाजमा परेको लिपुलेक क्षेत्र तिङ्कर र छाङरुङमा समेत मतदान सफल भयो। देशका 753वटा स्थानीय तहमा 5 वर्षका लागि जनप्रतिनिधि चयनका लागि भएको मतदानमा 64% मात्र मतदाता सहभागी भए। निर्वाचन आयोगले आफैले आकलन गरेको भन्दा कम मत खसेको जनाएको छ। यसमा बढोत्तरी हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। 64% मतदान भएको अहिले प्रारम्भिक अनुमान छ र मलाई लाग्छ यसको हाराहारीमै मतदान होला भन्ने छ। र निर्वाचन आयोगले अपेक्षा गरे अनुसार मतदान भएन कि भन्ने हामीलाई लागेको छ। यसका कारणहरू पहिल्याउन त बाँकी नै छ। यसमा हामीले एउटा दुईटा कारण के देखेका छौँ भने जहाँ धेरै मतदाताहरू हुनुहुन्थ्यो, जस्तो उदाहरणको निम्ति काठमाडौँ महानगरपालिका, अब धेरै मतदाताहरू भएको ठाउँमा अलिकति कम मतदान भइदिने बित्तिकै अलि थोरै मतदाता भएको ठाउँमा धेरै मतदान भए पनि वेटेजमा त्यसले अलिकति कम अङ्क पाउने हुँदा नेपालमा स्थानीय निर्वाचन स्थानीय नेतृत्वका बीच भन्दा पार्टीगत प्रतिस्पर्धा हावी छ। राजनीतिक दुई ध्रुवमा विभाजित हुँदा त्यसको प्रत्यक्ष असर निर्वाचनमा पनि देखिएको छ। अन्य कारणले भन्दा पनि दलहरूकै आपसी विवाद र झडपका कारण 14 जिल्लाका 44वटा मतदान केन्द्रमा मतदान स्थगित गर्नु पर्यो। राजनीतिक दलका नेता कार्यकर्ताले मच्चाएको अराजकताका कारण निर्वाचन त्यति सुरक्षित र भयरहित बन्न सकेन। मानव अधिकारका दृष्टिकोणले निर्वाचन सुरक्षित रहेन। पर्यवेक्षकहरूको नजरमा निर्वाचन अपेक्षाकृत रूपमा अनुमान गरिएको भन्दा फरक तर सापेक्षित रूपमा शान्तिपूर्ण ढङ्गले नै निर्वाचन सम्पन्न भएको विश्लेषण छ। र सरसर्ती हेर्दाखेरि अब मान्छे नै कति मरे भन्ने दृष्टिकोणले हेर्ने अर्को पाटो भयो होइन। अब योभन्दा कुनै निर्वाचनमा योभन्दा बढी पनि मर्यो होला, तर मान्छेहरू चाहिँ नि कम मान्छेहरूको मृत्यु कम भए पनि हिंसात्मक घटनाको दृष्टिले अलिकति बढी चाहिँ भयो कि भन्ने देखिन्छ। राजनैतिक रूपमा विवाद नभएका सबै पालिकाहरूमा सहज ढङ्गले मतदान सम्पन्न भयो भने धमाधम मत परिणाम आउने क्रम जारी छ। मुलुकमा जारी राजनैतिक गतिरोधका कारण निर्वाचन नै हुने नहुने अन्यल र आशंकाका बीच स्थानीय तह निर्वाचन सम्पन्न भयो। सीमित साधन स्रोतका बीच देशभर एकसाथ सम्पन्न निर्वाचन धेरै हदसम्म सफल नै भएको पूर्व प्रशासकहरू बताउँछन्। परिस्थिति, हाम्रो देशको भूगोल, हाम्रो साधन स्रोत होइन, हाम्रो जनशक्ति, यो सबै हेर्दाखेरि हामीले यो जुन अवस्थामा हामीले एकैचोटि चुनाव गराउन सक्यौँ त्यो हेर्दाखेरि चाहिँ यसलाई मैले चाहिँ सफलमै राख्छु। जुन चुनाव भयो, जनताले जसरी मतदान गरे, जसरी चासो लिएर चाहिँ यो निर्वाचनमा आए, केही कमी कमजोरी भएका हुन सक्छन् स्वाभाविक रूपमा, केही त्यस्ता लफडा छन् भए, तर समग्रमा चाहिँ सफल भएको मान्छु म। त्यहाँ साधन स्रोत, आवश्यकता र प्राथमिकतासँग सम्बन्धित चुनाव हो, तर दलहरूले प्रतिस्पर्धा गरिदिँदा उम्मेदवार छनौटदेखि लिएर केन्द्रबाट चाहिँ लबिङ गरेर चाहिँ विभिन्न चाहिँ लफडाबाजी गरिदिँदाखेरि पनि यो सुरक्षाको चाहिँ अलिकति चुनौती थपिएको अवस्था हो। संविधान जारी भएपछिको यो दोस्रो स्थानीय तह निर्वाचन हो। निर्वाचन हुने नहुने अन्यल र आशंका बीच निर्वाचन कार्य सम्पन्न भएको छ। आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। यो सवालमा मुलुक सफल भएको छ। तथापि निर्वाचनमा खसेको मतले भने धेरैको ध्यान आकृष्ट गराएको छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा,
काठमाडौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको मतगणना यति बेला धमाधम भइरहेको छ र मतगणना भइरहँदाखेरि पालिका चुनावमा निर्विरोध भएका सहित 13 स्थानमा नतिजा सार्वजनिक भइसकेको छ र यति बेला कतै नेकपा एमाले अग्रपङ्क्तिमा, कतै नेपाली कांग्रेस अग्रपङ्क्तिमा, कतै गठबन्धन अग्रपङ्क्तिमा रहेको छ भने विभिन्न स्थानबाट मतपरिणामहरू आउने क्रम पनि जारी रहेको छ र विशेष गरी सर्वाधिक रूपमा चासोको केन्द्रबिन्दुमा रहेको काठमाडौँ महानगरपालिकाको मतपरिणामलाई लिएर यति बेला सर्वत्र रूपमा चाहिँ चासो, चर्चा, बहस चलिरहेको छ र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रताको विषयलाई लिएर पनि यति बेला चौतर्फी रूपमा चर्चा भइरहेको छ र मतपरिणाम यति बेला राष्ट्रिय सभागृहमा भइरहेको छ र राष्ट्रिय सभागृहमा भइरहेको मतपरिणाम, मतगणना के कस्तो रहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यति बेला हामीसँग हाम्रो सहकर्मी संवाददाता सन्तोष बिके थापा हुनुहुन्छ। हामी उहाँसँग यति बेला प्रत्यक्ष सम्पर्क गर्दैछौँ। सन्तोषजी, यति बेला हामी राष्ट्रिय सभागृहमा जोडिँदैछौँ जहाँ काठमाडौँ महानगरपालिकाको मतगणना कार्य भइरहेको छ र मतगणना स्थल बाहिर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको समर्थनमा युवा पङ्क्तिहरू नाराबाजी गरिरहेका छन् समर्थनमा विशेष गरी चाहिँ र यति बेला हामीले विशेष गरी चाहिँ मतपरिणाम के कस्तो रहेको छ भन्ने विषयमा ताजा जानकारी दिनको लागि यहाँहरूलाई विभिन्न स्थानबाट विभिन्न संवाददाताहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क गरेर जानकारी दिइरहेका छौँ। यो टेलिभिजनको स्थानीय निर्वाचन विशेष 2079मा रहेर हामीले जानकारी पनि दिइरहेका छौँ र यति बेला हामी प्रत्यक्ष रूपमा जोडिँदैछौँ राष्ट्रिय सभागृहमा। सन्तोष बिके थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सन्तोषजी, अहिले राष्ट्रिय सभागृहमा मतगणना कार्यक्रम भइरहेको छ, त्यहाँको ताजा स्थिति के रहेको छ, माहौल के कस्तो रहेको छ, यसको बारेमा यहाँले जानकारी गराइदिनुहोस् न। हजुर, ल सन्तोषजी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले हामीलाई राष्ट्रिय सभागृहमा मतगणना कार्य भइरहेको छ र जहाँ के कस्तो भइरहेको छ त्यसको विषयमा जानकारी दिने क्रममा हुनुहुन्छ र उहाँ यति बेला हामीसँग प्रत्यक्ष रूपमा भिडियो लाइभमा जोडिँदै हुनुहुन्छ। हामी उहाँबाट यति बेला राष्ट्रिय सभागृहमा नगरपालिकाको आगामी नेतृत्वका लागि मतपरिणाम भइरहेको विषयमा शारदाजी, यति बेला चाहिँ राष्ट्रिय सभागृह अगाडि हामी छौँ र राष्ट्रिय सभागृहमा यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको आगामी नेतृत्वका लागि हिजो सम्पन्न मतदानको मतपरिणाम यति बेला चाहिँ आउने क्रम सुरु भएको छ भने मतगणना स्थलमा रहेर आज हामीले बिहान 9:30 बजेदेखि काठमाडौँ महानगरपालिकाको मतपरिणाम आउन थालेको थियो या त त्यति बेलादेखि मतगणना सुरु भएको थियो र अहिले चाहिँ म तपाईँलाई काठमाडौँ महानगर ओके यति बेला चाहिँ मैले काठमाडौँ महानगरपालिकाको अहिले तत्कालै आएको मतपरिणाम यहाँलाई जानकारी गराउन गइरहेको छु। यो पहिलो पटक आएको मतपरिणाम हो। औपचारिक रूपमा यहाँको निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयले पहिलो पटक मतपरिणाम सार्वजनिक गरेको छ। त्यो मतपरिणाम अनुसार यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरका लागि बालेन शाह जो चाहिँ स्वतन्त्र रूपले उम्मेदवारी दिएका थिए, उनको चुनाव चिन्ह लौरो थियो। उनले चाहिँ 402 मत ल्याएर सबैभन्दा अग्रभागमा रहेका छन् र उनलाई चाहिँ नेकपा एमाले र नेपाली कांग्रेसका प्रतिस्पर्धीले पछ्याउने काम गरेका छन्। यति बेला चाहिँ नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव लडेका केशव स्थापितले 319 मत ल्याएर बालेन शाहलाई पछ्याउने काम गरेका छन् भने नेपाली कांग्रेसकी सृजना सिंहले जो चाहिँ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बनेकी थिइन्, उनले 202 मत ल्याएकी छिन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरको उम्मेदवार बनेका मदन दास श्रेष्ठले 53 मत ल्याएर यो महानगरपालिकाको चुनावमा चाहिँ
353 मत ल्याएर यति बेला चाहिँ चौथो स्थानमा आफूलाई उभ्याएका छन् भने समीक्षा बास्कोटा जो विवेकशील साझा पार्टीको तर्फबाट तराजु चिन्ह ल्याएर सहित मतदानमा होमिएकी थिइन्। उनले 13 मत ल्याएकी छिन् र अर्का स्वतन्त्र आँखी झ्यालका उम्मेदवारले समेत 64 मत ल्याएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसै गरी काठमाडौँ महानगरपालिकाको उपमेयरको मत परिणामलाई पनि म यहाँनिर तपाईँलाई जानकारी गराउन गइरहेको छु। उपमेयरको मत परिणाम चाहिँ यति बेला सूर्य चिन्ह लिएर नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएकी सुनिता डङ्गोलले 520 मत ल्याएकी छिन् र यसै गरी उनको प्रतिस्पर्धाका उत्रिएका या त उनका मुख्य प्रतिस्पर्धी कलम चिन्ह लिएर नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ जो चुनावी मैदानमा होमिएका थिए उनलाई गठबन्धनको पनि समर्थन रहेको थियो। गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको उम्मेदवार बनेका रामेश्वर श्रेष्ठले 110 मत ल्याएका छन् र उनको भन्दा बढी मत चाहिँ सूर्य चिन्ह सहित निर्वाचनमा होमिएकी सुनिता डङ्गोलको यति बेला रहेको छ र लौरो चिन्ह लिएर उपमेयरमा रहेकी प्रतिस्पर्धीको पनि 33 मत रहेको छ। यो जानकारी मैले यति बेला गराएँ र अब अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाको हकमा कुरा गर्ने हो भने यहाँ चाहिँ 1, 2, 3, 4 र 32 नम्बर वडाको चाहिँ मत परिणाम गणना भइरहेको छ। त्यसमध्ये 1 र 32 नम्बरको मत परिणाम सकिसकेको छ भने अरू पनि सकिने क्रममा रहेको हामीले जानकारी पाएका छौँ। यो औपचारिक रूपले हामीलाई भर्खरै मात्र जानकारी गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको तथ्याङ्क हो र आज दिनभर यो मत परिणामलाई लिएर विभिन्न खालका तथ्याङ्कहरू बाहिरिएका थिए, विभिन्न खालका परिणामहरू बाहिरिएका थिए। ती परिणामलाई नपत्याएर अहिले चाहिँ भर्खरै मात्र यो मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको यही तथ्याङ्क नै आधिकारिक हो र यसपछि पुनः फेरि मुख्य निर्वाचनको अधिकृतको कार्यालयले मत परिणाम सार्वजनिक गर्नेछ र त्यसलाई चाहिँ हामी फेरि सार्वजनिक गर्नेछौँ। अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाको नेतृत्वमा जुन सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमालेको तर्फबाट 2 बलिया उम्मेदवारका रूपमा रहेका व्यक्तिहरू थिए तिनलाई पनि पछि पार्दै स्वतन्त्र रूपमा उम्मेदवारी दिएका बालेन शाहले अग्रता लिएका छन्। यसले पनि यो काठमाडौँ महानगरपालिकामा कतै अब नेतृत्व परिवर्तन या त जुन हिसाबले यसअघि राजनैतिक दलहरूले विरासतको आधारमा नेतृत्व गर्दै आएका थिए र त्यही आधारमा मतदाताले भोट पनि हाल्दै आएका थिए त्यो अब कतै भत्किँदै त छैन भन्ने खालको एउटा चाहिँ सङ्केत गरेको छ। अब परिवर्तन चाहेका या त मतदाताहरूले काठमाडौँ उपत्यकामा परिवर्तन चाहेको भन्ने खालको यो प्रारम्भिक नतिजाले देखाएको छ र यो नतिजा पछिसम्म रहन्छ या त पूर्ण मत परिणाम आउँदासम्म रहन्छ भन्ने त यति बेला चाहिँ त्यो कुनै आकलन या त अनुमान गर्न अलि मुस्किल छ। तर यो परिणाम यदि कायम रहेको खण्डमा बालेन शाहले काठमाडौँ महानगरको नेतृत्व हत्याउन सक्छन् है भन्ने खालको अनुमान यति बेला हामीले लगाउन सक्छौँ र ठुला दलको विरासतमा चुनाव दिएका उम्मेदवारी दिएका केशव स्थापित र सिर्जना सिंह जस्ता व्यक्ति पछि पर्न सक्छन् भन्ने खालको यो प्रारम्भिक मत परिणामले देखाएको छ। यो नै अन्तिम मत परिणाम नरहेको र पूर्ण विवरण आउँदासम्म चाहिँ हामीले पर्खिनुपर्ने र त्यसपछि मात्रै काठमाडौँ महानगरको आगामी नेतृत्व निर्क्युल हुने चाहिँ जानकारी म तपाईँलाई यति बेला यो काठमाडौँ महानगरपालिकाको मतगणना स्थल जुन राष्ट्रिय सभागृह छ त्यहाँबाट चाहिँ गराउन चाहन्छु। सन्तोषजी जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी सन्तोषजीसँग जानकारी लिइरहेका थियौँ राष्ट्रिय सभागृहबाट जहाँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको छ र अब समाचारमा पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको कौजिना गाउँपालिका कार्यालय स्थलमा शनिबार मध्याह्न झडप भएको छ। कौजिना बजारमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकर्ताबीच झडप भएको हो। मतगणनाका लागि गाउँपालिका कार्यालयभित्र सर्वदलीय बैठक भइरहेका बेला बाहिर जम्मा भएका कार्यकर्ताबीच झडप भएको प्रहरीले जनाएको छ। कौजिना गाउँपालिका वडा नम्बर 4 मोतीपुरमा पुनः मतदान गर्नुपर्ने र हिजो शुक्रबार भएकी मतदान गणना हुनुपर्ने भन्ने विषयमा विवाद भएको थियो। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरिएको थियो। विवाद बढ्दै गएपछि त्यहाँ आज पनि मतगणना हुन सकेको छैन।
सर्लाहीको बरहथवा नगरपालिका 17मा फेरि मतदान हुने भएको छ। निर्वाचन आयोगले यस वडामा फेरि मतदान गर्ने निर्णय गरेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीका निर्वाचन अधिकारी दिवाकर भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन अधिकृतको कार्यालय बरहथवाले सर्वदलीय बैठक राखेर त्यहाँ मतदानको मिति तोक्नेछ। जनता समाजवादी पार्टीले आफू पक्षीय मतदातालाई शुक्रबार बिहानै मतदान गराएपछि दिउँसोदेखि भने अन्य पार्टी पक्षीय मतदातालाई मत हाल्नै नदिएको नेपाली कांग्रेस, नेकपा एमाले, जनमत पार्टी र स्वतन्त्र उम्मेद्वारले आरोप लगाएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, हामीले एकछिन अगाडि मात्र समाचार भनेका थियौँ कि सर्लाहीको कौडिना गाउँपालिका कार्यालय स्थलमा शनिबार आज मध्याहमा चाहिँ झडप भएको छ। यो झडप किन भयो र त्यहाँको मतगणना अगाडि बढ्न सक्यो वा सकेन, यसै विषयमा हाम्रा संवाददाता हुनुहुन्छ सर्लाहीबाट मनोज यादव। हामी त्यहाँको प्रत्यक्ष रूपमा टेलिफोन मार्फत यहाँलाई जानकारी गराउने प्रयास गर्दैछौँ। मनोजजी, आज सर्लाहीमा चाहिँ झडप भयो भनिएको छ, झडप के कारणले सुरु भयो यसको यहीँबाट म यहाँलाई कुरा अगाडि बढाउँछु। हजुर, धन्यवाद। सर्लाहीमा हुन त हिजो धेरै ठाउँमा भएको अनि सब ठाउँको निर्वाचन त्यो लास्टमा सेना लगाएर हैन सम्पन्न भयो। सबको मतपेटिकाहरू सम्बन्धित ठाउँमा पनि लगिसके अनि मतगणना पनि भइरहेको छ। तर यो करेना गाउँपालिका भन्ने ठाउँ जो मलङमा नगरपालिका सदरमुकाम भन्दा 3-4 किलोमिटर 3-4 किलो मात्रै टाढा पर्छ। अनि त्यहाँ के भयो भनेदेखि त्यहाँ एउटा वडा नम्बर 4 मा मोतीपुर भन्ने गाउँ छ। त्यहाँको एउटा स्कुलमा सरस्वती माध्यमिक विद्यालयमा क र क ख र ग 3वटा केन्द्रमा के हिजो चुनाव हुँदै कमसेकम 7 बजेदेखि चुनाव सुरु हुँदाखेरि 1.5 घण्टा नबित्दै नेपाली कांग्रेसका समर्थक र कार्यकर्ताहरू एकासी त्यो भित्र निर्वाचन भइरहेको ठाउँमा पुगिसक्ने बित्तिकै त्यहाँ कब्जा गर्न थाले। त्यहाँको भनाइअनुसार उताको प्रत्यक्षदर्शी र विपक्षी पार्टीहरूको भनाइअनुसार 1.5 घण्टा नबित्दै त्यहाँ बुथ कब्जा गरिसकेपछि मतपत्र खोज्ने काम भयो। अनि मतपत्र खोजिसकेपछि त्यहाँ भएका जसपा, लोसपा, जनमत पार्टी, माओवादी केन्द्र, एमाले र स्वतन्त्रका त्यो जुन समर्थकहरू थिए उनीहरूले विरोध गरे। उनीहरूले विरोध गरिसकेपछि त्यो नेपाली कांग्रेसका समर्थकहरूले तिनीहरूमाथि हातपात गरे, कुटकुट गर्न थाले। त्यसपछि भएको मतपत्र खोजेर आफै भोट हाल्न सुरु गरे। त्यहाँ उनीहरूको के गरेको भनाइअनुसार उहाँको प्रत्यक्षदर्शीहरूको अनुसार उहाँ निर्वाचन प्रमुख त्यसपछि प्रशासनको त्यहाँभित्रको उनीहरूलाई मिलाएर बुथ कब्जा गरेर एकतर्फी भोट हाल्न कोसिस गरेको रहेछ। त्यही विरोधलाई लिएर हिजो पनि झडप भयो, भोट क्यान्सिल भयो। फेरि आज पनि त्यही के भन्छ मतपेटिकाहरू त्यो गन्ने त्यो मतगणनाको टाइममा अनि विरोध गरे सबै पार्टीहरूले, विपक्षी सबैले पार्टी गरे। यो चुनाव फेरि हुनु पर्यो, त्यो सम्बन्धित 3वटा बुथमा चुनाव फेरि हुनु पर्यो। यसको लागि महेन्द्र यादव मन्त्रीजी, कृषि मन्त्री पनि त्यहाँ पुग्नु भएको थियो। आज उहाँले प्रेस कन्फरेन्स पत्रकार सम्मेलन गरेर यो चुनाव पुनः हुनु पर्यो यो ठाउँमा, नभए हामी मान्दैनौँ भनेर त्यहाँ पत्रकारहरूलाई पनि बोलाएर उहाँले जानकारी गराइसक्नु भएको छ। मनोजजी, यहाँले भन्नुभयो कि हिजो मतदान गर्दा गर्दै केही समयभित्रै त्यहाँका कार्यकर्ता भित्र गएर तोडफोड गर्ने अवस्था रह्यो भनिरहँदा त्यहाँ सुरक्षा अवस्था बलियो पारिएको थिएन? हजुर हजुर, यहाँले भन्नुभयो कि हिजो मतदान गर्ने क्रममा नै त्यहाँका कार्यकर्ता अथवा त्यहाँ रहेका युवाहरू चाहिँ त्यहाँभित्र गएरै तोडफोड गर्ने अवस्था सृजना भयो भन्नुभयो यहाँले। सुरक्षा अवस्था त्यहाँ चाहिँ बलियो बनाइएको थिएन? सुरक्षाकर्मीहरूको अवस्था कस्तो थियो र त्यहाँ हिजो? सुरक्षा त जस्तो नर्मली हुन्छ त्यस्तै थियो, तर बढी सङ्ख्यामा 500-400 भन्दा बढी मान्छे आइसकेपछि उनीहरूले पनि थाम्न सकेन। अनि सिधै अलिक भोटरको हिसाबले नै छिरेको थियो पहिला। उनीहरू कोही त्यत्तिकै छिर्यो, बाँकी त्यो चुनाव भोट खसाउने भनेर पनि छिरेको रहेछ त्यतिखेर। अब के हुन्छ? अब मतगणना रोकिसकेको अवस्था छ यहाँले भन्नुभयो। अब फेरि
मतदान फेरि हुन्छ भनिएको छ कि के हुन्छ भनिएको छ त्यहाँ? हजुर, यो मतगणनाको कुरो त अब सकिसकेको छ। मतगणना त के हुनु, अब पुनः निर्वाचन हुनु पर्यो भन्दैछ त्यहाँ। त्यो 3टा क ख र ग त्यो सरस्वती आधारभूतको उमा मोतीपुरमा वडा नम्बर 4 को त्यसमा एकचोटि अझै फेरि पुनः मतलब भोट हुनु पर्यो, चुनाव हुनु पर्यो भन्दैछ। त्यसको लागि उनीहरूले पार्टीहरूले संयुक्त रूपमा निर्वाचन कार्यालयलाई निवेदन पनि दिइसकेका छ आजै। जबसम्म उहाँहरूको भनाइअनुसार जबसम्म केन्द्रीयबाट कुनै जवाब आउँदैन तबसम्म हामी मतगणना हुन नदिने, पुनः भोट हुनु पर्ने भन्दै। हस्, जानकारीका लागि यहाँलाई धन्यवाद मनोजी। हजुर, धन्यवाद। दर्शकहरू यतिखेर हुनुहुन्थ्यो सर्लाहीबाट हाम्रा संवाददाता मनोज यादव। उहाँले चाहिँ सर्लाहीमा यतिखेर मतगणना भइसकेर मतदान भइसकेर मतगणना गर्ने क्रममा चाहिँ विवाद भएर फेरि पनि मतदान गर्नुपर्छ, यसमा धाँधली भयो भन्ने कुराहरू यो सर्लाहीका 2-3वटा पालिकामा भएको कुरा उहाँले हामीलाई जानकारी गराउनुभयो। हामीसँग समाचार बाँकी नै छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दिल्लीको मुण्डकामा एक भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको ज्यान गएको छ। शुक्रबार बेलुका भएको आगलागीमा 27 जनाको शव भेटिएको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। आगलागीमा परि 12 जना घाइते भएका छन्। घाइतेहरूको दिल्लीको सञ्जय गान्धी र दीनदयाल अस्पतालमा उपचार भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै आगलागीबाट ज्यान गुमाएका परिवारलाई प्रति परिवार 2 लाख र घाइतेलाई उपचारका लागि 50,000 भारतीय रुपियाँ प्रदान गर्ने बताएका छन्। अब पालो खेलकुद समाचारको। पुरुष राष्ट्रिय क्रिकेट टोलीको तुलनामा महिला क्रिकेट टोलीले विरलै मात्र प्रतियोगितामा अवसर पाउँदै आएका छन्। केही अन्तर्राष्ट्रिय खेल बाहेक अन्य प्रतियोगिता आयोजना हुन नसक्दा महिला टोली सीमित प्रतियोगितामा मात्रै खुम्चिँदै आएका छन्। एक रिपोर्ट। नेपाल क्रिकेट संज्ञानले महिला टोलीका लागि युगाण्डासँग आइतबारबाट 5 2020 श्रृङ्खलामा समावेश गर्दैछ। उक्त श्रृङ्खलामा सहभागी हुन पाउँदा टोली निकै उत्साहित छ र घरेलु मैदानमा आयोजना हुन लागेको श्रृङ्खलाका लागि टोलीले सुखद नतिजा निकाल्ने अभ्यास तीव्र रूपमा गरिरहेको छ। सीमित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै आएको नेपाली महिला टोली आइतबारबाट आयोजना हुने 5 2020 श्रृङ्खलाका लागि उत्साहित हुँदै तयारी गरिरहेको हो। विरलै मात्र यस्ता अवसर पाउने गरेको नेपाली महिला टोली पहिलो पटक स्वदेशमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको हो। युगाण्डा विरुद्ध हुने खेल 2020 अन्तर्राष्ट्रिय मान्यता प्राप्त रहेकाले यसले नेपालको विश्व वरियतामा पनि असर गर्नेछ। त्यसका लागि प्रशिक्षक जगत टमाटाले 22 सदस्यीय नेपाली महिला क्रिकेट टोलीको नाम पनि सार्वजनिक गरिसकेका छन्। केही अनुभवी अनुहार समेट्दै घोषणा भएको टोलीको तयारी राम्रो भएको उनले जनाएका छन्। घरेलु मैदानमा आयोजना हुन लागेको श्रृङ्खलाका लागि नेपाली टोली उत्साहित भएको प्रशिक्षक टमाटाले बताए। गुड ओभरअल राम्रो भएको छ एकदमै हैन, एक्साइटेड छ। सबभन्दा पहिला आफ्नै होम ग्राउन्डमा पनि वुमेन्स क्रिकेट भइरहेको छ। सो क्रिकेट एसोसिएसनलाई एकदमै हृदयदेखि सबैले धन्यवाद व्यक्त गरेको छु कि फर्स्ट टाइम वुमेन्सले एक्सपोजर पाइरहेछ आफ्नै होम ग्राउन्डमा। च्यालेन्ज पनि छ हैन, यति सजिलो पनि छैन। तर यस अब एउटा हामीलाई चाहिँ प्लस पोइन्ट छ कि हामीले चाहिँ आफ्नो होम ग्राउन्डमा भएर एउटा राम्रो पर्फर्मेन्स र राम्रो क्रिकेट खेल्ने। घोषणा भएको टोलीमा यसपटक अन्डर 19 का केही खेलाडी पनि समावेश भएका छन्। सँगै अनुभवी खेलाडी पनि छन्। प्रशिक्षक टमाटाले भ्रमणमा आउन लागेको टोली नेपाली टोली स्तरकै भएको भन्दै श्रृङ्खला प्रतिस्पर्धात्मक हुने बताए। सोही कारण तयारीलाई तीव्रता दिएको टमाटाको भनाइ छ। मतलब एटलिस्ट वर्षमा किन यिनीहरूले 5 वटा 6 वटा टुर्नामेन्ट्स खेल्न पाए भनेपछि आफ्नो होममा म भन्छु कि धेरै छिटो प्लेयर हुने कि पोटेन्सियल भएको अहिले अन्डर 19 मा पनि यति राम्रो राम्रो पोटेन्सियल भएको केटीहरू छ हैन, खेलाडीहरू छ। त उनीहरूलाई चाहिँ अब एक्सपोजरको जरुरत छ के। अब एक्सपोजर भनेको यस्तो यस्तो टुर्नामेन्टमा ल्याएर उहाँहरूलाई चाहिँ एउटा ग्रुम गरेर एक्सपिरियन्स दिने हो। त्यहाँ श्रृङ्खलाका लागि युगाण्डाको टोली आइतबार साँझ मात्र नेपाल आइपुग्ने तालिका रहेको छ। यस्तै नेपाली टोलीकी कप्तान रुबिना छेत्री र उपकप्तान सीता राणा मगर पनि नेपालमा छैनन्। फेयर ब्रेकका लागि छेत्री र मगर नेपाल बाहिर छन्। क्यानका अनुसार रुबिना आइतबार नेपाल आइपुग्ने छिन् भने सीता 1 वा 2 खेल पछि टोलीमा जोडिने बताइएको छ।
घरेलु मैदानमा हुन लागेको श्रृङ्खला नेपाली टोलीका लागि अनुभवसँगले अवसर भएको नेपाली टोलीकी सदस्य इन्दु वर्माले बताइन्। फर्स्ट टाइम त अब आफ्नो होम ग्राउन्डमा यसरी म्याच गराउनु पाउँदा चाहिँ एकदम खुसी छौँ। अब सबैजना एक्साइटेड पनि छौँ। होम ग्राउन्डमा क्राउड उत्तिकै आउँछ भन्ने होप छ होइन, त्यत्तिकै अनुसार पनि अब फर्स्ट टाइम युगान्डा जस्तो टिमसँग खेल्न पाउँदा एकदम एक्साइटेड नै छौँ। नेपाली महिला टोलीले आइतबारबाट विश्व वरियताको 19औं स्थानमा रहेको युगान्डासँग खेल्न लागेको हो। नेपाल र युगान्डा बीचको पहिलो 2020 खेल जेठ 2 गते हुनेछ भने दोस्रो जेठ 3 गते र तेस्रो जेठ 5 गते हुनेछ। यस्तै चौथो जेठ 6 गते र अन्तिम खेल जेठ 7 गते हुनेछ। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचारहरू पुनः एकपटक। निर्विरोध सहित 14 पालिकाको नतिजा सार्वजनिक। एमाले 6 ठाउँमा विजयी हुँदा कांग्रेस 4 स्थानमा निर्वाचित। अग्रता भने कांग्रेसमा छलाङ। 752 स्थानीय तहमध्ये 70% मतगणना सुरु। देशैभर कांग्रेस पहिलो हुने संकेत। देशका ठूला शहरमा भने स्वतन्त्र उम्मेद्वारहरूको अग्रता। विवाद र झडपका कारण स्थगित भएका 44वटा मतदान केन्द्रमा पुनः मतदानको मिति तोक्ने तयारी। आफ्नै आकलनभन्दा कम मत खसेको आयोगको भनाई। भारतको दिल्लीमा भएको आगलागीमा परिकम्तीमा 27 जनाको ज्यान गयो। 12 जना घाइते। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। नेपाली महिला टोलीले जेठ 2 गते आइतबार युगान्डासँग 2020 श्रृङ्खला खेल्ने। श्रृङ्खला प्रतिस्पर्धात्मक हुने प्रशिक्षक टमाटाको अनुमान। हवस् त यो समाचार बुलेटिन अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।